मानसिक स्वास्थ्यले व्यक्तिको सोच, भावना, मूड, अरूसँग सम्बन्ध राख्ने क्षमता र दैनिक कामकाजमा परिवर्तन ल्याउन सक्छ। एक व्यक्ति पूर्ण रूपमा स्वस्थ हुन ऊ शारीरिक सँगसँगै मानसिक रूपमा पनि स्वस्थ हुन आवश्यक छ। जेन्डर एन्ड सेक्सुअल माइनोरिटीज अन्तर्गतका बालबालिका, किशोर-किशोरी र वयस्कहरूले अक्सर समाजमा भेदभाव, गाली-गलौज र अन्य चुनौतीहरूको सामना गर्छन्। घर, विद्यालय, काम वा समाजमा अप्रत्याशित व्यवहार र तिरस्कार महसुस गर्नाले एक व्यक्तिको मानसिक स्वास्थ्यमा पर्ने असरले उसको समग्र विकासमा धक्का पुर्याउँछ। एउटै समाजमा बसेर पनि मानव नभई फरक रूपमा लिनु साँच्चै कष्टपूर्ण छ। आज हामी जेन्डर एन्ड सेक्सुअल माइनोरिटीज तथा क्वेयर ग्रुपले भोगेको मेन्टल हेल्थ इश्यूज र यसले उनीहरूको दिनचर्यामा पारेको असरबारे कुराकानी गर्नेछौँ। मानसिक स्वास्थ्य अवस्थालाई स्वास्थ्यको अभिन्न अङ्गको रूपमा लिए तापनि यसको प्रवर्धनका लागि व्यक्तिगत तथा सामुदायिक स्तरमा धेरै काम नभएको देखिन्छ। हाम्रो समाजमा शारीरिक स्वस्थतालाई मात्रै स्वास्थ्य अवस्था भन्ने बुझिन्छ, तर मनमा रहेका सोच र व्यवहार सन्तुलित र सक्रिय नभएमा व्यक्तिमा विभिन्न समस्याहरू आउने गर्दछन्। आजभोलिको जीवनशैलीमा मानसिक समस्याहरू के कारण बढिरहेका छन् र कसमा बढी पाइएको छ भन्ने बारे हामीले विचार गरेका छौँ त। आफू खुसी बाँच्न पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो, तर आफूले चाहे अनुरूपको जीवनशैली र पहिचान अंगीकार गर्दा व्यक्तिहरू समाजबाट अपहेलित मात्र होइन, निष्कासित समेत हुनु परेको छ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिहरूलाई समाजले गर्ने गरेको वर्गीकरणले उनीहरूको अन्यसँगै मानसिक विकासमा समेत ह्रास ल्याएको छ। मानसिक बिरामीहरूको पछिल्लो तथ्याङ्क अनुसार लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिहरूमा मूड परिवर्तन र चिन्ता बढी हुनाले मानसिक जोखिम उच्च हुने गर्दछ। अझ लैङ्गिक विविधता पहिचान पछिको जीवनमा पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर (PTSD) र पदार्थ प्रयोग विकारहरूको बढ्दो दर सब्सट्यान्स अब्युज डिसअर्डर जस्ता मानसिक समस्याहरू देखिने गर्दछन्। लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिहरू समाजले निम्त्याएका तनावका कारण प्रतिकूल मानसिक स्वास्थ्य परिणामहरूको उच्च जोखिममा रहेका छन्। लैङ्गिक विविधतामा वर्गीकृत व्यक्तिहरूले सामना गर्ने तनाव अतुलनीय छ। लैङ्गिक भेदभाव, स्वास्थ्य सेवाहरू पहुँच गर्न बाधाहरू, सामाजिक समर्थनको कमी, HIV रोकथामको ज्ञान र जागरुकतामा कमी र जनसांख्यिकीय विशेषताहरू जस्तै वैवाहिक स्थिति, शैक्षिक स्तर र लैङ्गिक पहिचानले गर्दा यस समूहमा आत्महत्या र आत्महानिको उच्च प्रयास भएको समेत पुष्टि भएको छ। सबैको जीवन समान छ, तसर्थ सबैले समान जीवनशैली अपनत्व गर्न पाउनु पर्दछ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिहरूलाई माया, प्रेम, प्रोत्साहन साथै समावेशी स्वास्थ्य सेवा प्रदान गरी समतामूलक समाज बनाउन आवश्यक छ। अनि मात्र तपाई हामी सबै शारीरिक र मानसिक रूपमा स्वस्थ भएको नेपाल निर्माण हुनेछ। म रेगुलर रूपमा भन्ने गर्छु, सबसे शक्तिशाली कुरा यो संसारमा रहेको छ हाम्रो दिमाग, र त्यो सबसे स्वस्थ जब हुन्छ तब हामी जे पनि गर्न सक्छौं। अगाडि रहेको जुनसुकै बाधा अडचन पनि हामी पार गर्न सक्छौं। आज त्यही सन्दर्भमा कुराकानी हामी गर्दैछौँ। स्वागत छ सबैजनालाई हाम्रो कार्यक्रम नजरमा। म हुँ सञ्जय सिलवाल गुप्ता एन्ड वी ह्याभ विथ अस नन बाइनरी क्वेयर डिसेबल्ड एक्टिभिस्ट Safal Lama. Safal, welcome to the show. Thank you. Safal, One of the things that I wanted to ask, and I was surumay shodhu mandiyo, right? Yes. Your sabda ma banchu hai. Hazurle jasari describe gare pani bhayo elai. Hazur ko lagi yo sabda ke cha? Hazur describe gardinus hai. Jivan, life. What is it for you? So life for me personally is like one sentence, freedoms. Freedom? किनभने चाहिँ हामी फ्रीडम को लागि कति कुरा फ्रीडम को लागि लडिरहेको छम फ्रीडम को लागि आफ्नो लाइफ जिरहेको छम व्हाट वी वान्ट टु डु त्यसको लागि फोकस गरिरहेको छम त सो इट्स ऑल अबाउट फ्रीडम के वी वान्ट टु फ्लाई एन्ड वी वान्ट फ्रीडम सो इट्स अ लाइफ नेपालले त्यो स्वतन्त्रता दिएको छ जस्तो लाग्छ तपाईलाई नेपालले स्वतन्त्रता दिएको छ तर स्वतन्त्रता दिदा दिदैमा इम्प्लिमेन्टेसनमा एकदम ल्याक छ भन्ने कुराहरु के स्वतन्त्रता दिएको छु यति मात्र गर भनेको जस्तो के स्वतन्त्रता दिएपछि अब त्यसको लागि चाहिँ हामीले कसरी इम्प्लिमेन्ट गर्नुपर्छ त्यो स्वतन्त्रतालाई हामीले कसरी कायम गर्नुपर्छ त्यो स्वतन्त्रतालाई हामीले कसरी अपनाउनुपर्छ फ्रम द ग्राउन्ड लेभल टु हायर लेभल त्यो खालको चाहिँ छैन भन्छु त्यो स्वतन्त्रता दियो भनेर मात्र त्यो ट्याग हुन्छ नि एउटा टिक मार्क हुन्छ नि त्यो मात्रै खालको छ जस्तो लाग्छ डु यु थिंक यु फिट इन आई पर्सनली फिल आइ एम म चाहिँ त्यो नेपालको सोसाइटीमा चाहिँ कल्चरली अनुसार भोकल अनुसार चाहिँ म फिट गर्छु जस्तो लाग्छ हैन तर म नेपाली बोल्छु म नेपालीमा हाँस्छु मेरो नेपाली साथीहरु छन् हैन म बोल्छु हाँस्छु म फिट जस्तो लाग्छ तर व्हेन वी केम डकुमेन्ट्री को प्रोजेक्टमा अब कुनै कुरा लीगल को प्रोसेसहरुमा जाँदा फेरि चाहिँ आई नेभर गेट फिट इन अन टु नेपाल भनेको के हो नेपाली सोसाइटी भनेको के हो नेपालको सिस्टम भनेको के हो आई नेभर गेट फिट इन किनकि त्यो फ्रीडम अफ एक्सप्रेसिङ हु यु आर द फ्रीडम अफ इम्प्लिमेन्टिङ हु यु आर को त्यो सेन्सिटाइजेसन नै छैन जस्तो लाग्छ मलाई थाहा छ कस्तो असम्भवको कुरा छ के म यो धेरैचोटी सोच्छु के म यो हैन संसार छ एउटा हामी संसार भित्र छौं तर यहाँ भित्र एउटा अर्कै संसार छ हामीलाई लाग्छ कि हामी संसारमा छौं तर घर यहाँ भित्र छ यो नै स्वास्थ्य भएन भने घरै बिग्रियो नि त मेन्टल हेल्थ इज सो इम्पोर्टेन्ट हाउ स्ट्रेस्ड आर यू So, I stress with this to the Okay, cool. I like it. Queer disabled activist one. Would you elaborate on that? So, queer disabled activist one because Okay. So they are a queer disabled activists who voice about the intersectionality of queer disability ma pani queer व्यक्तिहरुमा disabled व्यक्तिहरुको आवाज छ त्यो एक्जिस्टेन्स छ भने त्यसलाई चाहिँ एम्प्लिफाई गर्नको लागि चाहिँ त्यही भएर चाहिँ queer disabled activists भनेको If you had to describe non-binary how would you describe it? So non-binary भनेको चाहिँ पर्सनल लेभलमा आफ्नो आफ्नो व्यक्ति अनुसार चाहिँ डेफिनेसन फरक छ फर मी non-binary भनेको चाहिँ जुन हाम्रो सोसाइटीले जन्मेपछि छोराको लिंग लिएर जन्मेपछि छोरै क्यारेक्टर्सको हुनुपर्छ फिमेलको लिंग लिएपछि फिमेल क्यारेक्टरिस्टिक्स नै हुनुपर्छ भन्ने खालको त्यो एउटा कन्सेप्ट छ नि त बाइनरी कन्सेप्ट कि 1 र 0 हुनै पर्छ भन्ने खालको छ नि त त्यो चाहिँ नहोस् भनेर के यसले non-binary I do not want to fit on त्यो सोसाइटीले मलाई के गरेको छ मेरो बाउ आमाले मलाई कुन ट्याग लगाएको छ I do not want to fit म जे छु ठीक छ I want to live my life as a freely as a freedoms as a who I am and how I respond to the society Are you getting to do that? Yeah, I'm doing that Are your friends being able to do that? Yeah, the mirror surrounding of friends are moreover all allies moreover all queer friendly and they understand my space and I understand their space moreover importance And society as a whole, तपाईले हेर्नु पर्यो भने Society as a whole, I didn't see they are queer friendly. I know they are queer friendly पनि छैनन् जस्तो लाग्छ के Society as a whole, नेपालकै कन्सेप्टमा हेर्दा फेरि जस्तै पहाडमा भोग्ने तरिका फरक छ, हिमालयनमा भोग्ने तरिका फरक छ र तराईमा भोग्ने तरिका एकदम फरक छ के नेपाल as a whole society चाहिँ I never feel is a queer friendly, but मेरो individual private spaceमा चाहिँ it's a queer friendly भनौं Interesting. हामीले भर्खर हेरेको भिडियोमा PTSD को कुरा आएको थियो हैन पोस्ट ट्रॉमेटिक स्ट्रेस डिसऑर्डर को कुरा आएको थियो एंजाइटी को कुरा आएको थियो obviously स्ट्रेस को कुरा आएको थियो हैन हाउ वुड यू वान्ट टु गो अहेड एन्ड पिन पोइन्ट ईच अफ दीज थिंग्स दैट आई हैव मेन्शन्ड So the PTSD ko kura out because why we are queer community are facing those struggles why queer community are going through त्यो प्रोसेसमा किन गइराको छन् भनेपछि it's all about how we see them के how we grown up them. Because for example, my disabled person is kitaferi as a queer person le nai tyo accept garnai garo bhako thyo. Queer community le nai tyo acceptable garnai garne. के भएपछि हाम्रो मेन्टालिटी एउटा मेथ के छ भने एबल बडीज आर अल्सो क्वेयर बडीज अनि त्यही माथि क्वेयर कम्युनिटीमा चाहिँ यो कुराहरु चाहिँ इन्टरसेक्सनालिटीको कुराहरु प्रोसेस गर्न गाह्रो भइरहेको छ अहिले चाहिँ एक्सेप्टेन्स छ हैन बिस्तारै बिस्तारै प्रोसेस गरिरहेको छ भनेपछि व्हेन वी टक अबाउट द नन क्वेयर पर्सन्सहरुको कुरा गर्दाखेरि चाहिँ सिस हेटेरोसेक्सुअलको पर्सन्सहरुको कुरा गर्दिदा त्यो त एकदम उनीहरुको त लेयर लेयरको भन्दा पनि टाढाको विषय भयो नि त त्यमा डिसेबल छ त्यमा अपाङ्ग छ त्यमा पनि एलजीबीटी कम्युनिटीमा भोगिरहेछ के भएको भन्ने खालको हुन्छ नि एउटा मेन्टालिटी त्यहाँदेखि नै स्टार्टिङ हुन्छ कि एन्जाइटी डिप्रेसन बिकज आई एम नॉट एबल टू अंडरस्टैंड हाउ टू रेस्पोन्ड माइसेल्फ को कुरा हैन मलाई चाहिँ दिन प्रतिदिन जहिले पनि हाउ टू मान्छेहरुलाई चाहिँ कसरी समझाउँ भन्ने खालको त्यो हुन्छ नि एन्सियस एन्जाइटीजहरु हुन्छ कि भनेपछि म त ओपन भएर त्यति खालको प्रब्लम्सहरु हुन्छ भने चाहिँ मलाई स्ट्रेस हुन्छ भने चाहिँ जन ओपन नहुने डिस्क्रिट क्वायर पर्सन्सहरुलाई कतिको त्यो रिफ्लेक्ट भइराको होला के त्यो एउटा प्रेशराइज भइराको हुन्छ कि हाउ टू एक्सेप्ट माइ सेल्फ भन्ने कुराको एउटा प्रेशराइज जोन हुन्छ त्यो प्रेशराइज कोइले इन्डिभिजुअल पर्सनलाई मात्र थाहा हुन्छ कि हाउ दे आर बीइङ अन त्यो प्रेशर के हाउ क्यान वी मेक इट बेटर How can we go ahead and give people more access to counselors like you? जो सँग चाहिँ conversation गर्न सकुन् के हैन किनभने त्यो conversation को ढोका नै नदेखिसकेपछि हैन ढोका नै नभएपछि त जाने कता त हैन ढोका सबै ढोका बन्द छ भने त कतै न कतै कुनै न कुनै ढोका त मान्छेले त खोज्छ नि त हैन एउटा पानी पनि बगेपछि पानीले त आफ्नै बाटो खोज्छ नि त हैन एउटा खोलाले त आफ्नै बाटो खोज्छ हैन सो What are your suggestions for the future? So my suggestion to the future is भनेपछि सबैभन्दा चाहिँ अपकमिङ काउन्सिलर र काउन्सिलर जो हुनुहुन्छ उहाँहरूले सबै चाहिँ किनकि मैले पढ्दा म काउन्सिलिङ पढ्दाखेरि चाहिँ आई अलवेज सी त्यो बाइनरी एक्जाम्पल्स भन्ने के when you are teaching to the new counselors about the कसरी एक्जाम्पल गर्ने कसरी मान्छेसँग एम्प्याथी गर्ने कसरी नन जजमेन्टल हुने कसरी पावर बाउन्ड्रीज क्रिएट गर्ने I always see that the binary वाला मतलब कि केटा र केटी मात्र भने मैले चाहिँ त्यो क्लासमा I never feel I was associated with those things and so मलाई चाहिँ first thing चाहिँ every counselor need to have to understand the binary हुन्छ नि जेन्डर लेन्स को कुराहरु के नट अ बाइनरी जेन्डर लेन्स को कुराहरु के जेन्डर कतिको स्पेक्ट्रम छ त्यसमाथि सेक्सुअलिटी कतिको स्पेक्ट्रम I know the counselor no हामीले चाहिँ मान्छेलाई जज गर्नु हुँदैन मान्छेलाई बोल्नु हुँदैन मान्छेलाई त्यो कुराहरु टोक्नु हुँदैन भन्ने खालको त्यो जज छ हैन त्यो मेन्टालिटी हुन्छ I find म पर्सनली कुनै ठाउँमा काउन्सलिङ गर्न जाँदा फेरि चाहिँ एकचोटी उहाँलाई कोर इश्युजहरुकोमा थाहा थियो तर दे डोन्ट नो अबाउट हाउ टु एड्रेस मी के त्यो ठाउँमा चाहिँ द्याट्स अ बायसनेस एन्ड द्याट्स त्यसले झन् क्रिटिकल गराउँछ भन्छ के म फिटी नै गरेछन् उहाँले बोलिरहेको कुरामा उहाँले मलाई सम्झाइरहेको कुरामा फिटी नै गरेछन् दे आर नट रेस्पेक्टिङ माई प्रोनाउन्स दे आर नट रेस्पेक्टिङ माई आइडेन्टिटी दे आर नट रेस्पेक्टिङ माई हुन्छ नि हु आई एम भन्ने कुरा त्यसले चाहिँ झन् त्यो अप्ठ्यारो गराइदिन्छ कि मोरओभर चाहिँ हामीले जेन्डर सेन्सिटिभ कसरी हुनुपर्छ र न्युट्रल ल्याङ्ग्वेज हामीले कसरी युज गर्नुपर्छ जस्तो लाग्छ अनि प्लिज इलाबोरेट गरिदिनुहोस् न सो फर इक्जाम्पल हामी मान्छेहरुको मेन्टालिटी के छ भनेपछि कोही यत्रो ठुलो प्यानल छ हैन फर इक्जाम्पल कुनै स्टेडियममा हामी बोल्न चाहन्छौँ कि हामीले जहिले पनि लेडिज एन्ड जेन्टलमेन भनिरहेको हुन्छ नि वी नेभर थिङ्क द्याट त्यो ठाउँमा नन बाइनरी पर्सन हुन्छ क्वेयर पर्सन हुनसक्छ वी नेभर थिङ्क द्याट वाइ नट वी से द्याट हेलो एभ्री वान एल्स हेलो पिपल हेलो फल्क इट हेल्प टु सबैले त्यो ल्याए नि त ग्यादरमा I'll change it from now thank you that will be so good I'll change it from now म कहिले पनि कलेज जान्दिनँ because I'm not able to feed those system मा के जहिले पनि केटा र केटी लाइनमा बस ग्रुपमा आओ केटाकेटी बस केटाकेटी what the केटाकेटी means I'm also the in the class मैले पनि त्यो कलेजमा पे गरिरहेको छु मैले त्यो स्कुल्समा पे गरिरहेको छु प्रेसराइज त्यसरी भइरहेको हुन्छ कि मैले त्यो ठाउँमा गरिरहेको छु भन्ने खालको हुन्छ द्याट्स अ साइन अफ द त्यो सिमिलर कुराले पनि हामीलाई इम्प्याक्ट गरिरहेको हुन्छ बच्चाहरू आउँदा भन्ने हुन्छ सबै विद्यार्थी आऊ भन्ने हुन्छ जोसँग कम्फर्टेबल छ त्यससँग बस भन्दा हुन्छ डाइरेक्ट हाम्रो सिस्टम के छ केटाकेटी बस भनिदिन्छ कि आई एम नट कम्फर्टेबल सिटिङ विथ द गाइज इन माई क्लास नि त आई एम नट कम्फर्टेबल सिटिङ विथ द गर्ल्स इन माई क्लास नि त आई एम कम्फर्टेबल हु आई सेयर माई पर्सनल थिङ्स आई एम कम्फर्टेबल हु आई क्यान इम्पथाइज अदर्स फिलिङ्स भन्ने खालको कुराहरू Sensitive doesn't mean about you should know definitions. Okay? Sensitive doesn't mean about तिम्रो चाहिँ तिम्रो अफिस अथवा तिम्रो पोलिसी तिम्रो इन्स्टिट्युटमा एलजीबीटी पर्सनल राखेर मात्र होइन कि सेन्सिटिभ अबाउट हाउ यु इम्प्लिमेन्ट देम एन्ड हाउ यु युज द टर्म टु रेस्पेक्ट देम एन्ड देयर भ्यालुज भनेको व्यवहारमा गर्नु या थ्याङ्क यू सो मच सर आई I'm 35 years old. I've been hosting events for 15 years. And I'll tell you this right now on cam. As much as I can, I'll try to remove that. Thank you. Thank you, sir. All right, let's take a quick break. We'll be right back. Herde huncha nazar. जब मैले आफूलाई चाहिँ मैले समलिङ्गी पुरुष हो भन्ने बेला थाहा पाइसकेपछि चाहिँ अलिकति मानसिक तनाव चाहिँ हुँदै गयो। सुरुमा त म फ्यामिली मेम्बरलाई दोस्न चाहन्छु किन भन्दाखेरि उहाँले आफ्नो छोराछोरीलाई कहिले पनि उहाँ चाहिँ म यस्तो भन्दाखेरि उहाँले एक्सेप्ट गर्नु हुँदैन किन त केटै हो सले केटी विवाह गर्नुपर्छ त्यो पनि एउटा मानसिक तनाव त भयो नि त। मर्न मन लाग्ने, सुसाइड गर्न मन लाग्ने अनि विषहरू खान मन लाग्ने त्यस्तो हुने। आज म यो लेभलसम्म आए जहाँ चाहिँ मैले मानसिक रूपमा चाहिँ कति कमजोरी हुनु परेको छ, सुसाइड अटेम्प्ट गर्नु परेको छ हो त्यो चाहिँ एकदमै गाह्रो छ। पहिला सुरु चाहिँ आफूलाई नै माया गर्न सक्नुपर्छ। आफ्नो लवाई खवाई आफ्नो बडीलाई माया गर्न सक्नुपर्छ। इयरिङ लाउन मन पर्छ त्यसको गर्दा खुसी हुन्छु। जस्ट लभ योरसेल्फ, मुसुक्क हाँस्दिनु, that's all. Just खुशी हुनुपर्छ, आफूलाई चाहिँ माया गर्नुपर्छ। गुमनाम ताराहरुमा मेरो नाम छ र के यो कथामा मेरो भूमिका छ र मलाई चाहिँ सम्मान हैन कि मलाई चाहिँ एउटा के भन्छ नि सम्मानता चाहिएको हो किनभने हामी सम्मान पाउने काम त हामी आफै गर्छौं नि त। हामीले राम्रो काम गर्न हामीले एउटा इज्जत पाउनको लागि चाहिँ सुरुमा चाहिँ आफूबाट नै स्टार्ट गर्न पर्छ। सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। बानी बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको भरमा पर्न जरुरी छैन। यहाँ बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। First of all, welcome to the show. Thank you so much. It's a pleasure. It's a pleasure. Thank you so much. Social influencer भनेर एउटा शब्द बडो इन्ट्रेस्टिङ शब्द लाग्छ मलाई यो हैन। डिजिटल मिडिया कतिको मन पर्छ? एकदमै मन पर्छ। टिकटक कतिको मन पर्छ? एकदमै मन पर्छ। त्यो भएन भने बडो गाह्रो हुन्छ जस्तो लाग्छ अहिले जिन्दगी मलाई पनि। हजुर हजुर। धेरैजना साथीहरुले त मलाई टिकटकमा सोशल मिडियामा भनौं न हैन हेर्नु हुन्छ हैन। हजुर। उहाँहरुले भन्नुभएको कुरा तपाईलाई कस्तो लाग्छ? उहाँहरुले शेयर गर्नुभएको कुरा तपाईलाई कस्तो लाग्छ? अब कति प्राय मान्छेहरुको चाहिँ एकदमै पोजिटिभ कमेन्टहरु आउँछ अनि कति प्राय चाहिँ एकदमै नेगेटिभ कमेन्ट आउँछ। बट हाई ह्यान्डल बिट्विन पोजिटिभ एन्ड नेगेटिभ कमेन्ट्स हैन किनभने मैले पोजिटिभलाई पनि अझै पोजिटिभ बनाउनु पर्छ, नेगेटिभलाई पनि त्यसलाई म अझै पोजिटिभ बनाउन कोसिस गर्छु के। सो नेगेटिभ कमेन्ट्स पनि एक हिसाबले हजुरले पोजिटिभ लिनै लिनुहुन्छ त्यसलाई? हजुर हजुर। धेरै जना साथीहरुले स्पेशली क्वेयर कम्युनिटीका साथीहरुलाई हैन धेरै कमेन्ट्सहरु आउँछ होला, कति नेगेटिभ हुन्छ होला हैन। उहाँहरुलाई के भन्न चाहनुहुन्छ र जसले कमेन्ट लेख्दै हुनुहुन्छ उहाँहरुलाई के भन्न चाहनुहुन्छ? अब कति प्राय मान्छेहरु चाहिँ जानी पनि नराम्रो कमेन्ट्स गर्नुहुन्छ। कति प्राय मान्छेले जानेर बुझ पचाएर कमेन्ट गर्नुहुन्छ अनि कति प्राय मान्छेले चाहिँ अब हुन्छ नि एउटा रिसको झोकमा भनौं एउटा उहाँले नजानेर एउटा बुझ पचाएर अनि उहाँले चाहिँ हामीलाई डाउन गर्न खोज्नुहुन्छ के। अनि म उहाँलाई के भन्छु भन्दाखेरि सुरुमा कुनै काम गर्नु भन्दा अगाडि पनि उहाँले सोचेर गर्न पर्छ के। मैले के गर्दा ठीक हुन्छ, मैले कमेन्ट लेख्दा मैले ठीक छ कि छैन, म बेठिक छु कि छैन, उहाँले आफूलाई नै जज गर्नु हुँदैन के। म के भन्न चाहन्छु भन्दाखेरि सुरुमा मलाई जज गर्नु भन्दा अगाडि सुरुमा आफूलाई जज गर्नु पर्यो। मैले यो कमेन्ट ठीक छ कि छैन लेख्दै गरेको, यो बेठिक छ कि भने उहाँलाई डिस्टर्ब हुन्छ कि उहाँलाई ह्याम्पर हुन्छ कि उहाँले नै सोच्न पर्छ के त्यो कमेन्ट चाहिँ लेख्नु भन्दा अगाडि। एज अ ट्रान्स वुमन रिलेशनशिप कतिको गाह्रो हुँदो रहेछ धीरज? इट इज भेरी टफ, एकदमै गाह्रो हुन्छ। रिलेशनशिपमा बस्न गाह्रो हुन्छ कि रिलेशनशिप सुरुवात गर्न गाह्रो हुन्छ? सम्बन्ध गाँस्न त एकदमै सजिलो हुन्छ तर सम्बन्धलाई गाँसिसकेपछि निभाउन अगाडि बढ्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। त्यसलाई बुझाउनुहुन्छ सबैजना? सपोज मेरो एक्जाम्पल दिन चाहन्छु है। मैले सम्बन्धमा बसेको मैले 1 वर्ष भएको थियो अनि त्यसपछि हामीले चाहिँ विवाह गर्ने निर्णय गरेका थियौं अनि त्यसपछि हामीले विवाह पनि गर्यौ है विवाह पनि सम्पन्न भयो एकदमै राम्रो भयो तर मेरो फ्यामिली देखि एकदमै एक्सेप्टेन्स थियो मलाई उहाँको मेरो हस्बेन्डको फ्यामिलीले चाहिँ एकदमै हुन्छ नि अलिकति हामी जस्तो हुन्छ नि ट्रान्सफोबिक हुँदो रहेछ उहाँ LGBTIQ फोबिक हुँदो रहेछ जस्तो लाग्यो बुझ्दाखेरि अनि त्यसपछि उहाँलाई चाहिँ घर फर्काउन निदो गर्नु भएको थियो मेरो छोरा चाहिँ यस्तो खाली मान्छे हैन भनेर कति भन्नुहुन्थ्यो के तर वास्तवमा त उले उसको फिलिङ्स र मेरो फिलिङ्स त सिमिलर थियो नि त माया थियो नि त त्यसमा मेन चाहिँ मलाई के लाग्छ भन्दाखेरि फ्यामिली के इस्यु आयो के सम्बन्ध जोगाउन चाहिँ सबसे गाह्रो हुन्छ हैन यसले हजुरलाई कसरी इफेक्ट गर्यो मेन्टली सुरु-सुरुमा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो है एकदमै गाह्रो भएको थियो किनभने मलाई कोही पनि थिएन के मलाई सम्झाउने बुझाउने अब म सकाई साथीको म गयो भने पनि एउटा हाँसोको पात्रको रूपमा लिदिने के है किनभने मैले कुरा सबै शेयर गर्दाखेरि अब के हुन्छ भन्दाखेरि मलाई एउटा काउन्सिलरको रूपमा पनि चाहिएको थियो नि त मान्छे तर मलाई आई डोन्ट ह्याभ एनी काउन्सिलर हैन मलाई त्यो बेला सम्हाल्ने कोही पनि पर्सनली कोही पनि थिएन नि त अब म साथीको ग्रुपमा जाँदाखेरि सबैले मलाई हुन्छ नि मैले कुरा गर्दाखेरि उहाँले ल अगाडि ठीक ठीक भन्नुहुन्छ तर पछाडी उहाँले चाहिँ मलाई चाहिँ हाँसोको पात्रमा लिदिनु हुन्छ के ओ एकदमै त्यसमा चाहिँ दुख लाग्छ मलाई किन भन्दाखेरि त्यतिबेला मलाई कोही सम्झाउने कोही बुझाउने भइदिन्थ्यो भने मैले चाहिँ सुसाइड अटेम्प्ट गर्ने पनि सोचिसकेको थिए मैले हुन्छ नि आई ह्याभ टेकन पोइजन के मैले पोइजन नै खाइसकेको थिए है मलाई चाहिँ एकदमै गाह्रो भएको थियो मलाई त्यो मेन्टल टर्चर पनि थियो तर त मलाई त्यो मेन्टल टर्चर हुन्छ नि कहाँबाट आयो के भयो के छ कसो छ भने मलाई केही पनि थाहा थिएन कि तर मैले एक्कासी चाहिँ जस मैले पोइजन खाइदिए अनि खाइसकेपछि मलाई त्यो के सोच आयो भन्दाखेरि सायद उ फर्केर आउला जस्तो लाग्थ्यो के मलाई त्यसपछि मलाई मेरो संसारमा चाहिँ म आफै जिउनु पर्दो रहेछ है मैले आफूले आफुलाई माया गर्नु पर्दो रहेछ है कसैले माया गर्न आउँदैन रहेछ जस्तो मलाई फिल भयो तपाईको स्पाउसलाई के भन्न चाहनुहुन्छ उहाँले अहिले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ जहिले पनि पोजिटिभ रहनु होला ठीक छ हाम्रो सम्बन्ध जति बस्यौं एकदमै राम्रो भयो खुसी भयो तर उहाँले कति सोशल मिडियाहरुमा के मलाई हुन्छ नि नराम्रो भन्नुहुन्छ लाइभमा आएर पनि जे पाइते भन्नुहुन्छ अनि सुपर स्टप डुइङ दैट भन्न चाहन्छु है किन भन्दाखेरि हामीले सम्बन्धमा बसिसकेपछि चाहिँ राम्रो हुने सम्बन्धमा छुटिसकेपछि चाहिँ नराम्रो हुने भन्न हुँदैन ठीक छ उले मलाई कति ठाउँमा मैले गल्ती गरे होला कति ठाउँमा उले गल्ती गरे होला है कति ठाउँमा मैले उलाई बुझ्न सकिन होला उले मलाई बुझ्न सकिन होला तर हामीले सम्बन्ध छुटिसकेपछि पनि एज अ फ्रेन्ड को रूपमा त हामीले त भोलि कुनै बाटोमा हामीले हेर्दा पनि हामीले यसो सितल निउराले हिँड्न नपरोस् के अगाडि फेस टु फेस हेरेर जान परोस् खुसी भएर जान पर्छ जस्तो मलाई लाग्छ। परिवारलाई के भन्न चाहनुहुन्छ? म उहाँको परिवारलाई चाहिँ के भन्न चाहन्छु भन्दा जसरी तपाईहरुले आफ्नो छोरालाई स्वीकार्नु भएन मेरो छोरा समलिङ्गी पुरुष हो भने तपाईले आफूले आफुलाई गर्व गर्नु भएन नि है भोलिको दिनमा तपाईको छोराले आफ्नो हुन्छ नि लैंगिकतामा दुःख नपाओस् उहाँको फिलिङ्सलाई बुझिदिनु होला उहाँको जेन्डर आइडेन्टिटीलाई बुझिदिनु होला उहाँ को हो के हो भनेर चाहिँ बुझिदिनु होला भन्न चाहन्छु। अन्य धेरै धेरै व्यक्तिहरु हुनुहुन्छ होला जसको परिवारले अहिले सुन्दै हुनुहुन्छ होला हैन त्यो परिवारलाई के भन्न चाहनुहुन्छ देशैभरिको परिवारहरूलाई के भन्न चाहनुहुन्छ? जति पनि हुन्छ नि हाम्रो LGBTIQ फोबिक हुनुहुन्छ जति पनि हामीलाई माया गर्नुहुन्छ उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि हामी जन्मिदा छोरा छोरी भए पनि हाम्रो फिलिङ्सलाई चाहिँ उहाँहरूले चाहिँ कदर गर्दिन पर्यो के सम्मान गर्दिन पर्यो है अनि हुन्छ नि कति यो सबै संसारका मान्छेलाई म के भन्छु भन्दाखेरि हामी LGBTIQ कम्युनिटीलाई चाहिँ इक्वालिटीको रूपमा हेर्दिनु होला के एकदमै समानताको रूपमा हेर्दिनु होला किनभने त्यो समानता हामीलाई पनि चाहिन्छ सम्मान पाउने काम त हामी आफै पनि गर्न सक्छौं है त्यसै इक्वालिटीको रूपमा हेर्दिनु होला अनि तपाईको छोरा छोरीहरुलाई चाहिँ उहाँहरुको फिलिङ्स चाहिँ एकदमै रेस्पेक्ट गर्दिनु होला मनदेखि रेस्पेक्ट गर्दिनु होला उहाँलाई चाहिँ भोलि गएर तपाईले गर्दाखेरि समाजमा लड्नको लागि अप्ठ्यारो नहोस्। Thank you so much, Dhiraj. Thank you so much for your time. Thank you so much. It is such an important thing. Mental health. मैले अघि न केही समय अगाडि पनि भनेको थिएँ कि दिमाग यहाँ भित्र अर्कै संसार हुन्छ र यो संसारलाई कहिलेकाहीँ हामीले आफै पनि बुझ्दैनौँ र obviously sometimes we need some extra help. It's a pleasure for me to invite on our show. हाम्रो साथमा हुनुहुन्छ senior mental health and psychosocial counselor Jamuna Maharjan Shrestha. Mental health भन्ने जुन यो दुईटा शब्द छन् म्याम यसलाई थोरै डिस्क्राइब गर्दिनुस् न आजको कन्टेक्स्टमा। आज सम्म आइपुग्दाखेरि मेरो विचारमा धेरैले मेन्टल हेल्थ भन्ने कुरा चाहिँ बुझ्दै आइरहेको अवस्था छ mental banibility mind banibulsa mind bitra then bitra feelings, emotions, expectations, desire, interest. These are all things mind bitra huncha. Jab tyo mind le kasari lead gareko huncha, haina? Body ra mind hedakheri mind kaha cha bhandakheri kasto cha, katro aakarko cha. Sayad masang aile samma mero answer chaina, haina? त्यो चाहिँ अब सिचुएसनले कस्तो खालको प्रब्लम हो त्यसले डिपेन्ड गर्छ मेरो माइन्ड कहिले होला एकदमै ठूलो विशाल समुद्र जस्तो हैन कहिले सायद एकदम कठोर होला हैन मैले आन्सर गर्नु पर्दा कहिले एकदमै सफ्ट कहिले एकदमै सारो भनिन्छ नि बरु यसको मन ढुङ्गालाई फोड्दा पग्लेला फुट्ला तर यसको मन त्यति सारो छ भनेर पनि भन्छ हैन Mind लाई हामीले त्यसरी बुझाउँदा त्यो सँगसँगै हेल्थ को कुरा स्वास्थ्यको कुरा जोडेको छ मैले अघि भने जहाँ फिलिङ्स छ उसको विश्वासको कुरा आउँछ उसको धारणाको कुरा आउँछ सोचाइको कुराहरु आउँछ होला ती त्यसले हामीलाई लीड गरिरहेको हुन्छ कतातिर जाने जब त्यसले एक खालको जुन छ नर्भस सिस्टम भनेर भनौं न हामी जहिले पनि एउटा Ground ma rahन्छौं, host ma rahन्छौं, त हाम्रो त्यो माइन्डले जस्तो लीड गर्यो हामी त्यही अनुसार अगाडि बढ्न सक्छौं र हामी स्वस्थ हुन्छौं होला। सोसाइटीमा अर्को कुरा आउँछ सोसाइटी। एज अ ह्युमन बीइङ हामी सोशल एनिमल भनेर भन्छौं जो चाहिँ सुरुमा परिवार हैन अनि साथीभाइ, स्कुल, कलेज, हाम्रो कम्युनिटी अनि हाम्रो सिङ्गो एउटा कन्ट्री वर्ल्ड यो सबै सोसाइटी भित्र पर्छ त्यो भित्र पनि हाम्रो चाल चलन रहन सहन रीति रिवाज यो चाहिँ सोसाइटीले नि क्रिएट गरेको जहाँ चाहिँ हामी त्यहाँनेर समायोजित हुन सकिरा छौं कि छैनौं र अघि यानेर धेरै कुराहरु आउँदाखेरि चाहिँ आफूले डिसिजन म कहाँ छु म के गरिरा छु म को हो भन्ने कुरा चाहिँ क्लियरली उले डिसाइड गरेर अगाडि आफूले समेट्न सकिरहेको छ कि छैन जबसम्म हैन सकिन्छ तबसम्म ओ मेन्टल वेलबीइङ भयो होला जब सकिन्न तब मेन्टल हेल्थ प्रब्लम भयो होला 2022 मा हामी खुलेर कुराकानी गर्न सक्छौं मेन्टल हेल्थ को बारेमा एक्ज्याक्टली 90s मा कस्तो थियो म्याम गाह्रो थियो अब त्यतिखेर कुरा गर्दा यस्तो पागल कुरा पनि गर्छ र एकदम लेबल लगाउँथ्यो पागल पागल हैन कस्तो सजिलै भन्छ पागल भनेर अथवा अहिले पनि भन्छ साइको यो म्याड हो भन्छ सुरुमा त सिचुएसन ब्याड होला त्यसपछि स्याड होला अनि त म्याड हुन्छ तर एकैचोटी म्याड भन्दिन्छ के त्यसले यसै त त्यो सिचुएसनले स्याड फिलिङ गर्दा चाहिँ त्यसमाथि म्याड अथवा पागल भन्ने शब्द लगाइदिदा त्यसलाई कत्रो धेरै चोट परेको होला हैन उ एउटा अनस्टेबल सिचुएसनमा जिइरहेको बेलामा कहाँ जाउँ कता जाउँ एकदम अन्योल अवस्थामा जन त्यसरी लगाइदिदाखेरि अझ कतिले त ढुङ्गा हान्छन् पहिला पहिला हामी देख्ने गर्छौं सानोमा थाहा थिएन ए यो पागल हो भनेर त्यसलाई अलिकति माया दिएर अलिकति उसको किन यस्तो भयो भनेर बुझ्नु भन्दा पनि घरबाट निकाल्दिने अनि घरबाट मात्र हैन ढुङ्गा मुडाले हान्दिने त्यतिबेला मलाई लाग्छ म सानसान हुँदा नि मैले देखेको हजुर क्वेयर कम्युनिटी सँग कहिलेबाट इन्भल्भ हुनुभयो म्याम क्वेयर पहिला अब एलजीबीटी अनि बिस्तारै आइ आयो क्वेयर भयो हैन बुझ्दै जाँदा मैले अझै पनि बुझिरा छैन जस्तो लाग्छ के यति धेरै टर्मिनोलोजीहरु यति धेरै आइडेन्टिटीहरु यति धेरै सेक्सुअलिटीमा हैन म पनि लर्निङ गरिरा छु जब उहाँहरुसँग कुराकानी गर्दै हैन फेस टु फेस कहिले ग्रुपमा कहिले कता हिँड्ने क्रममा चाहिँ बुझ्दै छु तर क्वेयर अहिले अब क्वेयर कम्युनिटी सँग रिसेन्टली हामीले एउटा जो चाहिँ एकदमै सिभियरली ट्रमाटाइज छ हैन विभिन्न तवरले हैन एउटा मान्छे भएर जन्मेपछि उलाई न अब छोरा र छोरीको रूपमा जन्मिन्छ तर उसको आफूलाई चाहिँ आफ्नो आइडेन्टिटीलाई चाहिँ फरक ढंगले सोच्ने बित्तिकै परिवारले स्वीकार दिदैन कहाँ जाने मैले धेरै जसो चाहिँ एडोलेसेन्स अथवा किशोर किशोरीको अवस्थादेखि नै कन्फ्युजन म को हो त भनेर नै आफू कन्फ्युज अवस्थामा उहाँहरुको कुरा सुन्दाखेरि हैन जस्ट एज अ काउन्सलर हैन म एउटा सर्भिस प्रोवाइडरको हिसाबले मेरो आफ्नो विचार त दिने कुरा भएन हैन जस्तै संजय जी यहाँ हुनुहुन्छ यु आर द इन्चार्ज अफ योर माइन्ड एन्ड बॉडी आई एम नॉट So म चाहिँ एक खालको त्यो स्पेस क्रिएट गर्दिन्छु आफूले आफूलाई सोच्नुस् तपाईको हो तपाईको माइन्डले तपाईको बडीले के भनिरहेको छ it's up to you mental health issues एक हिसाबले नर्मलाइज त भएको छ जस्तो लाग्छ हजुरलाई गाह्रो छ अझै पनि त्यति धेरै सजिलै त्यो त भइहाल्छ नि भन्ने खालको लिन्छ नि त एकदम माइनरली लिन्छ एकदम नर्मल हो भनेर भन्छ जस्तै कुनै एउटा अनएक्सपेक्टेड घटना घट्यो हैन त्यसलाई अब अनएक्सपेक्टेड लाइफमा ऑल अफ सडनली भयो भने कति चीज त एक्सेप्ट गर्नै गाह्रो छ आफैले आफूलाई पनि एक्सेप्ट गर्न नसक्ने अवस्थामा उ कति अनग्राउन्डेड होला हामी इमेजिन मात्रै गर्न सक्छौ नि त्यसैले यसलाई हैन अझै पनि नर्मलाइज भनेर म चाहिँ लिन सक्दैन स्पेशली अझ बडी चाहिँ हाम्रो नेपालमा मात्र हैन वर्ल्ड वाइड नै हजुर मेन्टल हेल्थलाई त्यति धेरै नर्मली इजिली चाहिँ लिइरहेको अवस्था अझै पनि छैन भन्छु आजको दिनमा कुनै फ्यामिली मेम्बरले हेर्दै हुनुहुन्छ हैन उहाँहरुलाई के भन्ने त डजन्ट म्याटर द एज ग्रुप म्याटर गराइछ हैन एज अ पेरेन्ट्स हैन सपोज मेरो आफ्नै बच्चाहरु पनि भयो भने एज अ म पेरेन्ट्स भन्दा पनि म उनीहरुको एउटा साथी जस्तै भएर मैले चाहिँ सुनिदिनु पर्छ होला हैन व्हाट एभर हैन उनीहरुको सेक्सुअलिटी सँग यदि म भए भने म एज अ यो ठाउँमा आएर यति धेरै क्लोजली काम गर्दा त थोरै म अलि हेजिटेट हुन्छ होला पक्कै पनि हैन हुन्छ होला अरु म मलाई एक्सेप्ट गर्न मलाई प्रब्लम भएन होला तर एक्कासी त्यो खालको हुँदाखेरि जो कोहीलाई पनि अलिकति अनकम्फर्टेबल अलिकति के हो आश्चर्य उहाँलाई पनि बाइ बर्थ एउटा मदर भएर उहाँले जसरी जन्म दिनु भयो आफ्नो बच्चा त पक्कै प्यारो लाग्छ होला नि तर सोसाइटीको प्रेसर हैन जसले चाहिँ अलि फरक खालको आइडेन्टिटी आफ्नो हैन आफ्नो चिल्ड्रेनहरुले त्यो त्यो अवस्थामा आउँदाखेरि पनि उहाँलाई हिचकिचाहट हुन्छ नि त्यो डेभलप कन्ट्रीमा त त्यस्तो हुन्छ नि हाम्रोमा कस्तो होला त्यसैले म भन्छु बुझ्नुस् सुनिदिनुस् एज अ पेरेन्ट्स सबभन्दा पावरफुल भनेको एकले अर्कालाई एकदमै सुन्नु हो इन डेप्थमा सर्भिसमा हैन एज अ एकचोटि सुनेर पुग्ने कुरा हैन होला कति धेरै उसका उकुसमुकुसका कुराहरु हुनु उसका इच्छा आकांक्षाका उसका डिजायरका कुरा उसको विश्वास आफैले आफैलाई विश्वास गर्ने कुरामा उले कसरी लिइरहेको छ होला एक सेसन दुई सेसन एकचोटि दुईचोटि भेटेर सायद पुग्दैन होला मैले भने साथी जस्तै व्यवहार गरेर सुन्नुस् अनि लाइफ त उसको हो उसको फ्रीडमको कुरा हो जिउने त उ हो हामी हैन मैले अघि पनि भने जस्तै यहाँलाई यु आर द इन्चार्ज अफ योर माइन्ड एन्ड बडी भनेपछि हामीले उहाँलाई पनि त्यसरी भन्न सक्छौं जस्तोसुकै आइडेन्टिटी पनि when the person is at the brink of suicide हैन how to come back from that आन्सर छ यसको के सोसाइटी सर्वप्रथम त आफै हो जस्तो लाग्छ जब एडोलेसेन्स क्रस गर्छ who am I where am I What happening in my mind and body and society? Society त्यसपछि आउँछ होला सुरुमा त बडी र माइन्ड को कुरा आउँछ होला डिट्याच नहुँ सकेसम्म अट्याच भइराख अवेयर हौ के भइराको छ के चाहना छ वाह पर्फेक्ट आई क्यान लिसन टु यु फरएभर थ्यांक यू सो मच म्याम थ्यांक यू सो मच हामीलाई टाइम दिनु भएको छ थ्यांक यू सो मच फर दैट म्याम लेट्स टेक अ क्विक ब्रेक विल बी राइट ब्याक सबैजनालाई म वेलकम ब्याक भन्न चाहन्छु हाम्रो कार्यक्रम रहेको छ नजर हाम्रो साथमा क्वेयर दलित एक्टिभिस्ट गौरी नेपाली हुनुहुन्छ गौरी म्याम वेलकम टु द शो धेरै धन्यवाद म डाइरेक्टली क्रक्स अफ द कन्भर्सेसन तर्फ लाग्छु आजको दिनमा पोलिसिज कतिको चाहिँ क्वेयर कम्युनिटीको लागि चाहिँ सोचेर चाहिँ बनाइएको छ जस्तो लाग्छ हजुरलाई आजको दिनमा भन्नुपर्दा हामी डेमोक्रेटिक सोसाइटीमा छौं डेमोक्रेटिक राज्यभित्र बसिरहेका छौं तर क्वेयर कम्युनिटी फ्रेन्डली चाहिँ हामीले कुनै पनि पोलिसी चाहिँ पाइरहेका छैनौं यति भनिरहँदाखेरि हाम्रो संविधानमा क्वेयर कम्युनिटीलाई अलिकति सम्बोधन गर्ने गरेर केही आर्टिकलहरुमा व्यवस्था गरिएको छ तर तर त्यसलाई इम्प्लिमेन्ट गर्ने हाम्रो जुन कानुनहरु छ एक्टहरु छ त्यो चाहिँ अझै बन्न सकेको छैन त्यो भनेको चाहिँ त्यसले चाहिँ क्वेयर कम्युनिटी लाई चाहिँ आफू भएर बाँच्नबाट चाहिँ रोकिरहेको छ यो सबै किसिमको पोलिसीहरु चाहिँ हामीलाई सुन्दाखेरि हामी कम्प्लिट छौं जस्तो लाग्छ डेमोक्रेटिक सोसाइटीमा छौं हामी धेरै अगाडि गइरहेका छौं भने जस्तो लाग्छ तर क्वेयर फ्रेन्डली भएर चाहिँ पोलिसीहरु अझै बन्न सकेको छैन त्यसले चाहिँ डे टु डे लाइफमा यो समुदायको डे टु डे लाइफमा चाहिँ एकदमै धेरै प्रब्लम क्रिएट गरेको छ मेन्टल हेल्थ लाई चाहिँ एकदमै धेरै असर गर्ने काम चाहिँ अझ राज्यले नै गरिरहेको चाहिँ म पाउँछु यसरी हेर्दाखेरि चाहिँ र इन्ट्रेस्टिङ कुरा हजुरले भन्दै हैन जेन्डर एन्ड सेक्सुअल माइनोरिटीज लास्टमा एउटा शब्द छ माइनोरिटीज हजुर Minorities को लागि policy बन्छ कति policies हरु कार्यान्वयन नै हुँदैनन् हैन म यसलाई mental health सँग जोड्छु है mental health पनि एक हिसाबले झनै बढ्छ नि हैन र समस्याहरु झनै धेरै stress हुनेबित्तिकै anxiety हुन्छ there's so many different things that comes to play as soon as you have problems एकदम तपाई सही point मा आएर कुरा गर्दै हुनुहुन्छ यो minorities को कुराहरु गर्दा अथवा marginalization people हरु जो चाहिँ community हरु छ त्यसमा चाहिँ research ले पनि शो गरेको कुरा हो कि mental health को issue हरु चाहिँ त्यसमा धेरै high rate हुन्छ किनभने त्यो समूह समुदाय चाहिँ राज्यबाट समाजबाट बहिष्कृत हैन अस्वीकृत त्यो किसिमको भएको हुन्छ र यो बहिष्कृत अस्वीकृत भइरहने समुदायमा चाहिँ बेसी किसिमको मानसिक समस्याहरू आउँछन् भन्ने कुरा त त्यो रिसर्चले पनि शो गरेको हो अनि यो सँगसँगै चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय नेपालमा चाहिँ धेरै विविधता भएको सोसाइटी छ कास्ट वाइज भौगोलिक क्षेत्र अनुसार हैन भाषागत हिसाबले धेरै विविधता भएको हाम्रो नेपालको एउटा ब्युटीज भन्छन् त्यो कुराहरु चाहिँ यो कम्युनिटी सँग आएर लेयरमा एउटै आइडेन्टिटीमा जो एउटा व्यक्ति क्वेयर कम्युनिटीको व्यक्ति चाहिँ यो कुनै कास्टको जो कास्ट मार्जिनलाइजेसनमा परेको छ अथवा डिजेबल छ अथवा चाहिँ भौगोलिक रूपले विकट ठाउँमा बस्छ भने चाहिँ त्यो एउटा मार्जिनलाइजेसनको फरक लेयरहरु चाहिँ एउटै व्यक्तिमा हुँदाखेरि झन् उसले चाहिँ झन् बेसी मार्जिनलाइज हुने र झन् बेसी चाहिँ मानसिक समस्या भोग्नुपर्ने अवस्था चाहिँ देखिन्छ यो भन्दा प्रिभियस एपिसोडमा हामीले कुरा गर्दै थियौ एजुकेसनको बारेमा कुराकानी गर्दै थियौ हैन एजुकेसन भन्नेबित्तिकै कतै न कतै गएर म मिडियालाई पनि त्यतै राखिहाल्छु हैन किनभने मिडियाको एउटा ठूलो रोल छ जनमानसलाई एक हिसाबले एक किसिमको एजुकेसन दिनुमा हैन हजुर आफै पनि मिडियामा हुनुहुन्छ हैन मिडियाको पोइन्ट अफ भ्यू कस्तो हुनुपर्छ होला जस्तो लाग्छ हजुरलाई म विगत 10 वर्षदेखि यो एलजीबीटीआई मोमेन्टमा छु मैले अब्जर्भ गरिरहदाखेरि चाहिँ मिडियालाई एज अ कन्टेन्ट चाहिन्छ त्यो चाहिँ भ्युअर्स बढाउने हैन मान्छेको चाहिँ आईलाई क्याच गर्ने किसिमको कन्टेन्ट खोजिरहेको हुन्छ र यो समुदायको व्यक्तिहरुलाई पनि त्यसरी नै पोर्ट्रेट गरिरहेको चाहिँ मिडियामा पाइरहेको छ यद्यपि पछिल्लो समय चाहिँ अलिकति पोजिटिभ ढंगले यो समुदायको सेन्सलाई बुझ्ने हैन यो समुदायको मुद्दालाई बुझ्ने अवेयरनेस क्रिएट गर्ने हिसाबले केही त्यो हाम्रो मिडियाकर्मी साथीहरु त्यसरी पनि काम गरिरहनु भएको चाहिँ छ त्यो चाहिँ सकारात्मक पक्ष पनि हो तर अलिकति मानसिक रूपमा चाहिँ जन समस्या निर्माण गर्ने किसिमले चाहिँ प्रस्तुत गरिदिएको हामीले देख्छौं आजभोलि त जन बेसी सोशल मिडियाको जमाना छ सोशल मिडियामा हेर्नु भयो भने भ्युअर्स बढाउने हिसाबले जे पनि लेख्दिने जे पनि बोल्दिने त्यस्तो तरिकाको चाहिँ त्यस्तो किसिमले चाहिँ गइरहेको चाहिँ छ त्यस्तो देखिन्छ थ्यांक यू भेरी मच गौरी म्याम म यही क्वेशन म जमुना म्यामलाई राख्छु म्याम हैन एज अ काउन्सलर हैन एक्ज्याक्टली उहाँले जे भन्नुभयो नि हैन यसलाई यही कन्भर्सेसनलाई क्यारी फरवर्ड गर्नुभयो भने हजुरको पोइन्ट अफ भ्यू के छ होला यसमा So recently मेरो एउटा केस छैन हजुर म्याम जसले चाहिँ यो वर्ल्ड वाइड कन्फरेन्स भएको थियो के अनि वहाँ एज एउटा सर्भाइभर हैन एज एउटा भिक्टिम चाहिँ रिप्रेजेन्ट गरेर उहाँले चाहिँ पेनालिस्टको रूपमा आफ्नो एक्सपिरियन्स शेयर गर्नुभयो हुबहु चाहिँ विदाउट कन्सेन्ट हुन्छ नि एडिट नै नगरिकन त्यो चाहिँ अनलाइन हैन मिडिया मार्फत चाहिँ शेयर भयो अनि जब उहाँले पाउनु भयो त्यो उहाँले चाहेको थिएन जुन कुरा उहाँले भन्नु त भयो तर एउटा फ्लोमा भन्नु भयो तर उहाँको कन्सेन्ट त्यो सेन्सिटिभिटीलाई उहाँले कति लामो छ मोर देन 20 इयर्स भइसक्यो उहाँ एउटा इन्सिडेन्टमा पर्नु भएको जुन कुराले गर्दा त्योबाट ओभरकम नै हुन उहाँ पाइरहनु भएको छैन तर अलिअलि उहाँ थोरै चाहिँ कम्फर्ट भएर यो कुरा चाहिँ मैले जानुपर्छ मिडियामा भनेर गइरहँदाखेरि हो जानुपर्छ थाहा दिनुपर्छ पब्लिकलाई चाहिँ जानकारी हुनुपर्छ जानकारी नै दिएन भने म अगेन्स्टमा हैन तर सेन्सिटिभिटीको कुरालाई चाहिँ थोरै मात्र अलिकति अवेयर भयो भने पनि उसको मेन्टल हेल्थलाई हामीले एड्रेस गर्न सक्छौं होला सफल when somebody is writing a comment you know especially on Instagram now to young people to somebody very young in a sense let's say somebody 17 or 18, right? A lot of things goes through that person's mind. For example, with age comes experience. With experience comes a defense mechanism. You're a katai na katai, ma'am, if I'm correct me if I'm wrong. Your defense mechanism the you're auncha, right? At a vulnerable age like 16 or 17, right? It's very tricky. Right? Right now, a lot of, since you're on Instagram, you're big on Instagram, right? What do you think the challenges are right now? अहिले चाहिँ हाम्रो कस्तो भएको छ नि च्यालेन्जेस भनेको चाहिँ हुन्छ नि एकदम इन्स्टाग्रामलाई चाहिँ बॉडी पोजिटिभ हुन्छ नि बॉडी सोनेस कसै गर्ने कुराहरू हुन्छ नि आफ्नो नराम्रो कुराहरू कसै ढाक्ने कुराहरू हुन्छ नि हुन्छ त्यो खालको एकदम च्यालेन्जेस छ फर एक्जाम्पल अनि किनकि हामीलाई थाहा छ कि एज अ युथ पर्सन एज अ म सोशल मिडिया डिजिटलमा काम डिजिटलमै चलाउँछु सोशल मिडिया चलाउन मलाई के डर हुन्छ भने चाहिँ मेरो कमेन्ट कस्तो आउँछ भन्ने डर हुन्छ के अनि त्यो नै एकदम सबभन्दा च्यालेन्जिङ हो के मैले यो फोटो राखेपछि कस्तो कमेन्ट आउँछ भन्ने डर बसिराख्छौँ भन्ने रादर देन त्यो डर नबसकिने I like it that's all भन्ने खालको त्यो माइन्डसेट नै छैन के युथ आर नाउडेज मोर ओभर सोइङ एन्ड हुन्छ नि आफू देखाउटी हुन्छ नि देखाउने खालको हुन्छ नि त्यो खालको सो अफनेसले गर्दा पनि यो मेन्टल इम्प्याक्ट गरिरहेको हुन्छ किनकि त्यो सो गर्नलाई पहिला सुरुमा रियालिटी वी अल नो द्याट 100 एउटा फोटो खिच्छन् त्यसमा ग्ल्यामर सो रोज्नु पर्यो त्यसमा राम्रो देखेछ हैन त्यसमा त्यो प्रेसराइज भइरहेको हुन्छ त्यसमा त्यो पोस्ट गर्यो पोस्टमा अब कस्तो कमेन्ट आउने हो होमोफोबिक कमेन्ट आउने हो क्वायरफोबिक कमेन्ट आउने हो कि त्यसमा अथवा नट जस्ट द्याट देयर आर पिपल हु स्क्रिनशट एन्ड सेन्ड देयर प्यारेन्ट्स के अनि त्यो खालको इश्युज हुने हो कि भन्ने खालको त्यो खालको डरहरु पनि हुन्छ के मोस्ट अफ दि मलाई चाहिँ के लाग्छ भनेको अहिलेको युथ चाइल्ड्सहरुलाई चाहिँ स्कुल देखि नै डिजिटल सेक्युरिटीको बारेमा त एकदम आवश्यक छ के हाउ टु बी सेफ अन द डिजिटल भेरी वेल सेड धीरज सबैजनाले हेर्नु भएको छ यो समयमा हैन स्पेसिफिकली अघि नै केसमा गाडी भन्नु भयो नि हैन आफै पनि ब्रिंक अफ सुसाइड सम्म पुग्नु भएको थियो भनेर हैन एन्टायर population of Nepal like ke bhanna chahनुहुन्छ म चाहिँ हुन्छ नि हाम्रो नेपाली समाजमा मात्र नभएर जति पनि बाहिर बस्नु हुन्छ नि म के भन्न चाहन्छु भन्दाखेरि वी बीइङ द ह्युमन बीइंग्स वी बीइङ द सोशल क्रिएचर अफ दिस वर्ल्ड लाइक हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि एक अर्कालाई चाहिँ हामीले सम्मान रेस्पेक्ट गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्छ नि हैन हो त्यो एकदमै लागू हुन पर्यो के अनि हामीले चाहिँ एज अ हेट्रोसेक्सुअल पिपललाई चाहिँ जसरी हामीले इक्वालिटीको रूपमा हेर्छौं नि विथ बिङ द एलजीबीटीआईक्यू कम्युनिटी पिपल वी अल्सो निड इक्वालिटी के है अनि हामी समाजमा बस्छौं समाजमै हुर्कन्छौं समाजमै खेल्छौं हिँड्छौं तर हामी अपहेलना हुन्छौं के हो त्यस्तो हामी चाहिँ हाँसोको पात्र नबनाइदिनु होला हामीलाई पनि एउटा सम्मानको रूपमा हेर्दिनु होला हामीलाई पनि हुन्छ नि जसरी हेट्रोसेक्सुअल पिपलले एउटा अपर्चुनिटीजहरु पाउनु हुन्छ हैन जसरी उहाँहरुको लागि रुल्स एन्ड रेगुलेशन्स बनेको छ हैन हामीलाई पनि हामी एलजीबीटीआईक्यू लाई पनि के चाहियो भन्दाखेरि एउटा हरेक अधिकार राइट्स रुल्स एन्ड रेगुलेशन चाहियो के हामीलाई हरेक ठाउँमा हामी पब्लिक प्लेसेसमा जादा पनि हामीले हुन्छ नि हामी इजी तरिकाले फेस गर्न सकौं के हरेक प्रब्लमलाई अनि इभन कति कुरा टोयलेटको कुरा आउँछ हैन वी बीइङ द एलजीबीटीआईक्यू कम्युनिटीलाई चाहिँ एउटा शौचालय पनि खोलिनु पर्छ जस्तो मलाई लाग्छ किन भन्दाखेरि कहीँ जाँदाखेरि केटा र केटीको मात्रै हुन्छ है त्यहाँ तेस्रो लिङ्गीको हुँदैन नि त हो त्यस्तो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिक अप्ठ्यारो पनि हुन्छ सो वी नीड रिस्पेक्ट वी नीड इक्वालिटी फ्रम अदर्स के थ्यांक यू सो मच धीरज मैम थ्यांक यू सो मच मैम राइट एट द एन्ड उहाँले भनिरहँदाखेरि मेरो माइन्डमा एउटै मात्रै सेन्टेन्स के आइरहेको थियो भन्दाखेरि अफर्म योरसेल्फ एन्ड टु अदर्स नो पुट डाउन एन्ड नो पुट अप वाह थ्यांक यू भेरी मच गौरी मैम इफ यू कुड क्लोज इट फॉर मी यो हाम्रो एलजीबीटीआई अभियानमा पनि मेन्टल हेल्थको कुराहरु चाहिँ मेन्टल हेल्थको कामहरु गरिरहनु पर्छ भन्ने कुरा चाहिँ भर्खरै भर्खरै यो रिसेन्टली मात्र चाहिँ कामहरु हुन थालेको हो। अभियानले भर्खरै महसुस गर्न थालेको हो कि यो समुदायभित्र पनि एकदम मेन्टल हेल्थको इस्युहरु छ, यसमा काम गर्नुपर्छ भनेर 2017 बाट मात्र यो प्रायोरिटीमा आयो। यो भन्दा अगाडि चाहिँ अरु अरु हेल्थको कुराहरु आउँथे तर यो एरियामा चाहिँ काम भएको थिएन र त्यो भन्दा पछाडी 2020 मा जब कोभिड भयो त्यसले चाहिँ यस्तो किसिमको क्राइसिसहरु आउँदाखेरि झनै मेन्टल हेल्थको इस्यु एजेन्डाहरुलाई चाहिँ क्रिटिकल सिचुएसनमा पुर्याउँदो रहेछ भनेर त्यो बेलाको सुसाइडको केसहरुलाई हेरेर चाहिँ त्यो रिकग्नाइज भयो कि यो एरिया चाहिँ काम गर्न एकदमै मोस्ट इम्पोर्टेन्ट एरिया हो भनेर। र यो मैले हेरिरहँदाखेरि चाहिँ सरकार, समाज, परिवार र समग्र यो अभियानले नै यो मेन्टल हेल्थको इस्युमा चाहिँ अझ बेसी काम गर्नुपर्छ जस्तो लागिरहेको छ। 100%। थ्यांक यू भेरी मच। Thank you very much, Sabizanlai. Thank you so much. उमेर बढ्दै जाँदा एक व्यक्तिमा शारीरिक सँगसँगै मानसिक परिवर्तन पनि आउने गर्दछ। किशोर अवस्थादेखि वयस्क हुँदै गरेका लाखौं युवा शारीरिक रूपमा स्वास्थ्य देखिए तापनि मानसिक रूपमा अस्वस्थ छन्। अधिकांशलाई मानसिक स्वास्थ्यको विषय त परको कुरा, यस्तो अवस्थालाई कसरी सहज रूपमा लिने भन्ने आधारभूत ज्ञान समेत छैन। जेन्डर एन्ड सेक्सुअल माइनोरिटीज तथा क्वेयर ग्रुप भएका व्यक्तिहरूले आँट र हिम्मत बटुलेर आफ्नो पहिचान परिवर्तन गरे तापनि उनीहरूले चाहे अनुरूपको जेन्डर आइडेन्टिटी अपनाउँदा आफ्ना र समाजले नै मानसिक तनाव दिइरहेका हुन्छन्। तपाईँ हामी 21औं शताब्दीसम्म आइसक्दा पनि व्यक्तिको पहिचान, आवरण र जीवनशैली भन्दा माथि उठ्न नसक्नु लज्जास्पद छ। हामीले बोलेका साना कुराले पनि ठूलो क्षति निप्ट्याउने गर्छ। तसर्थ चेतनशील भई समान व्यवहार गर्न जरुरी छ। अतः भिन्न व्यक्ति होइन हाम्रो नजर हो भन्ने कुराको प्रत्याभूति आवश्यक छ। आई लिभ यु विथ दिस एन्ड अ ब्युटिफुल पोएट्री। सी यु नेक्स्ट टाइम। मेरो कविताको शीर्षक रहेको छ फेरि मर्छु भने जिउन सक्ने लास पो आयो। ऊ हेर को आयो छक्का पो आयो, ऊ हेर को आयो छक्का पायो, घृणा र तिरस्कारको ओहिरो आयो। न लाज न घिन न उसलाई इज्जत, सहजै पन्छाइने कसिङ्गर आयो। ऊ हेर को आयो छक्का पायो, फेरि मर्छु भने जिउन सक्ने लास पायो। उसलाई जे भने नि हुन्छ, जे गरे नि हुन्छ, उसलाई जे भने नि हुन्छ, जे गरे नि हुन्छ। छोरा र छोरीमा अड्किएको समाजले तेस्रो सन्तान भन्दै कुपुत बनाइन्छ, सन्तान भित्रै नपर्ने कुजात बनाइन्छ, म होइन म बनाइन्छ। अपनाउन सक्ने परिवारले नै उसको मजाक बनाउँछ, उसको खुसीको धज्जिया उडाइन्छ, कफन सजाइन्छ। दिनमा गुमनाम हुन्छ, रातको शिकार बन्छ, गल्ली गल्लीमा सित्तैमा बजाउन पाइन्छ। ऊ हेर को आयो छक्का पो आयो। पढेरै के गर्छ र बढेरै के गर्छ र, पढेरै के गर्छ र बढेरै के गर्छ र, नकहिने किस्सा खोटो सिक्का, यो त समाजको हिस्सा कहाँ मानिन्छ र। कलम खोसिन्छ, नाच्न पोसिन्छ, ताली पिर्दै बाँच्न सिकाइन्छ। उसलाई जीवन जिउने कला कहाँ सिकाइन्छ, उसलाई त मिल्काइन्छ। अपराध सहने शिक्षा सिकाइन्छ, नाङ्गै बनाइन्छ, बार बार अस्मिता लुटाइन्छ। न गुरु न सखा न असली बाट टिपाइन्छ, घात आघात सहने बनाइन्छ। ऊ को आयो छक्का पो आयो। समानताले उसको अस्तित्व समेट्दैन किन, न्यायालयले उसको पक्षमा बोल्दैन किन, अगुवाले ज्वालाहरू बोक्दैनन् किन, सुरक्षा प्रशासन निलडाम पार्न काप्दैन किन, निर्दयी बलात्कारी समाजबाट भाग्दैन किन, लाचार अनि बेबसितकार सुन्दैन किन। मेरो गुप्ताङ्गको अस्तित्वमा प्रश्न तिर्साउनेहरू विरुद्ध चौथो अङ्गले लेख्दैन किन, विकासको लालचको दास बनाउने सरकार कोठाबाट छिन्न भिन्न पार्छौ किन, कोठाबाट छिन्न भिन्न पार्छौ किन। मलाई अनेक कलङ्कित दागी चितकारले बोलाउँछौ किन, तेस्रो लिङ्गी हिजरा छक्का। ऊ आयो आयो छक्का आयो, फेरि मर्छु भने जिउन सक्ने लास पो आयो, फेरि मर्छु भने जिउन सक्ने लास पो आयो। धन्यवाद।